जस्तै जीएमसी का कमिश्नर साहब मेयर साहब पुलिस एनिमल हस्बेन्ड्री का अन्त फूड सेफ्टी स्टैंडर्ड्स अथोरिटी अफ इंडिया को जुन चाहिँ यहाँ शाखा छ हेल्थ डिपार्टमेंट में फूड सेफ्टी अफिसर्सहरु सबैजना भएर निगरानी गर्दा अति असन्तुष्ट भएर हामीले यसलाई एक तारीख को दिन देखि को सात तारीखसम बंद करने निर्णय लिएको थियौं अन्त फेरि त्यस बाद में फेरि पुनः विचार करने जोइन्ट इन्स्पेक्शन बाट गरेर चाहिँ हामी आज सात तारीख को दिन यहाँ आउँदाखेरि यो विशेष गरिकन गोरु र भैंसीको चाहिँ आज मात्रै दैलो खोलेको रहेछ जुन चाहिँ यो ब्लक्सहरु हुन्छ अचानक हामी भन्छौं यसमा एकदमै नराम्रो प्रकारले कुनै पनि कीटाणुहरु संक्रमित हुन सक्ने यो हामीले भेटायौं र सबै यो कमिटीका अध्यक्षगणहरु सबै जना मेम्बर्सहरुले चाहिँ असन्तुष्टि जनाउनु भयो इवन यो जुन चाहिँ कुखुरा बेच्ने जग्गामा पनि हामीले राम्रोसँगले सफा नगरेको भेटाएर एक्सेप्ट फर वर्क को एकदम सैटिस्फैक्ट्री थी हामीले आज यहाँ सलाह कि अझै हामी उहाँहरुलाई 15 दिन को टाइम दिन्छौं कुखुरा गोरु र भैंसी खसी को लागि अन्त दुईटा दोकान चाहिँ अहिले सम्म नखोलेकोले गर्दाखेरि हामीले त्यो दुईटा दोकान चाहिँ हामीले सिल गर्ने कमिश्नर साहब जीएमसी र मेयर साहब सँग अहिले सल्लाह गरेका छौं हामीसँग यनेर फूड सेफ्टी अफिसर पनि हुनुहुन्छ मिस्टर नीरज उहाँले पनि के कुरा तपाईहरुलाई बताउन सक्नुहुन्छ हजुर पर्क को सबैजना कमिटीले हेर्दाखेरि एकदम सटिस्फ्याक्टरी छ टाइल्सहरु एकदम राम्रो मेन्टेन छ सबै सफा गरेको रहेछ अब यसलाई हामी डिसइन्फेक्सन गर्छौं एक दुई दिनको समय बादमा चाहिँ यहाँ नेर हामी फेरि खोल्ने आदेश दिनेछौं त्यो जुन चाहिँ आएर यहाँ चेकिङ गर्दै छौं र उहाँहरुले अटेरीपन देखाएकोमा यहाँनिर अब भित्र के छ हामी ताला तोड्नु पनि सक्दैनौ र जीएमसी का कमिश्नर साहबले यसलाई सिल गर्नेछ